हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु माई नेक्स्ट भ्लग आज चाहिँ म अर्को भ्लग लिएर आइसकेको छु र यो भ्लग चाहिँ मेरो स्कुलको हो होइन अनि अब स्कुलमा त्यति धेरै बनाउनु मिल्दैन नि त अनि त्यही पनि मैले आज चाहिँ क्रिसमस इभ एउटा के सेलिब्रेसन थियो हाम्रो सानो दिनो अनि त्यही सेलिब्रेसनको मौका पाएर चाहिँ एउटा सानो भिडियो तयार पारेको छु लास्टसम्म हेरेर इन्जोय गर्नलाई ल फेरि सबैजनाले भन्ने ल रेडी 1 2 3 Merry Christmas! Christmas celebration हुँदैछ अनि त्यसपछि स्टुडेन्ट्सहरू चाहिँ यहाँनिर आइसकेका छन् हामी पनि यहाँ छौँ हेरौँ है त आजको क्रिसमस कस्तो सेलिब्रेट हुन्छ हाम्रो म यतातिर पनि जान्छु यिनीहरू चाहिँ छिर्काहरू अब फेरि म अरू पनि बोलाउँदै जान्छु त्यति बेलासम्म चाहिँ हेर्दै गर्नु होला यो चाहिँ सानो क्लिप हो हाम्रो प्रोग्राम स्टार्ट हुन बाँकी नै छ म चाहिँ एक्साइटेड छु भिडियो बनाउनको लागि सोले कि के हुन्छ म तपाईँहरूलाई सबै देखाउँछु मैले चाहिँ क्रिसमसको पुरा चस्मा लगाइसकेको छु होइन यहाँ हाम्रो क्युट क्युट एकदम सानो सानो भाइ बहिनीहरू पनि हेलो भन अनि मलाई बच्चालाई भन्दा मलाई चाहिँ क्रिसमस धेरै लागिरहेको छ यो चाहिँ मौसेले लगाइदिन्छु ल अब चाहिँ म तपाईँहरूलाई के अरे यो एकदम फन्निएस्ट भिडियोलाई भेट्न चाहन्छु त्यो रहेको छ हाम्रो प्रत्युष पोखरेल होइन अनि हाम्रो अर्को पोखरेल भाइ पनि हुनुहुन्छ म त एकदम ह्यान्डसम अब यिनीहरू चाहिँ जाँदैछन् त्यहाँनिर मिलाउनको लागि अनि प्रोग्राम अफ एकछिन स्टार्ट ल यहाँ चाहिँ 6 to 7 को स्टुडेन्ट्सहरू छन् होइन अनि त्यसपछि यहाँ उता ऐश्वर्या चाहिँ मुख छिस्काएर बसिरहेछ अनि यतातिर चाहिँ यिनीहरू छन् 6 7 का मैले एउटा स्टुडेन्टको लगाएको छु होइन कस्तो देख्यो होला मलाई चाहिँ रमाइलो भइरहेको छ क्रिसमस मनाउनलाई अनि त्यसपछि म मेरो माताजीलाई भेटाउँछु हेलो माताजी हाई मेरी क्रिसमस यो पनि लागिरहेको दुईटै लाउँदैछ अल्टर देख्यो होला मलाई होइन अल्टर राम्रो देखेछ भन्नुभयो त्यति भएर जस्तो पुगिहाल्यो मलाई तर होइन मलाई यो चाहिँ मन परिरहेको छ क्या यो चाहिँ लगाउँछु हुनुहुन्छ क्रिसमस सबैजनालाई मेरी क्रिसमस अनि नयाँ वर्षको पनि शुभकामना साथसाथै है त यिनीहरू चाहिँ क्लास 8 का जगल्टा भाइ बहिनीहरू हो हामी सबैबाट मेरी क्रिसमस यता पनि छन् यता पनि लगाउनेहरू यता पनि छन् फेरि हाम्रो एकदम राम्रो प्यारी बहिनीहरू स्टुडेन्ट्सहरू आइसकेको छन् अब मलाई जिस्काइरहेको छन् होइन कस्तो छ एकदम राम्रो छ होइन सुनिता दिदी के अरे सुनिता दिदी अनि त्यसपछि हाम्रो हुन्छ प्राप्त दिदी मेरी क्रिसमस यहाँ हुन्छ हाम्रो के भन्न चाहनुहुन्छ तपाईँ आजको लागि मेरी क्रिसमस भन्नु न मेरी क्रिसमस हामी सबैको मेरी क्रिसमस भन्नु होला मेरी क्रिसमस तेरी क्रिसमस हामी सबैको क्रिसमस
सबैजनासँग इन्ट्रोड्युस गराएँ तर मैले सुन्ता म्यामसँग चाहिँ इन्ट्रोड्युस गराएको छैन हुन त चिन्नु भएको छ तपाईँले कति चाहिँ जानु भएको छ मसँग यताबाट देखिन्छ हाम्रो के भन्नुहुन्छ मेरी क्रिसमस टु अल अफ यु है मेरी क्रिसमस आउनु नि मेरी क्रिसमस हामीले चाहिँ एकदम लागिरहेको छ है हेलो एभ्रिवान प्लिज बी क्वाइट म चाहिँ क्लासमा छु होइन यो चाहिँ हो हाम्रो क्लास 2 अनि त्यसपछि आज हाम्रो क्रिसमस सेलिब्रेसन थियो कस्तो लाग्यो सो अब म तपाईँहरूलाई चाहिँ मेरो साथी पनि देखाउँछु यहाँ हुनुहुन्छ हाम्रो सन्डा होइन अनि हामीले चाहिँ अहिले के गरेर सम्झ्यो भन्दाखेरि चाहिँ क्रिसमसको यो कार्ड पनि प्रिपेयर गराएको छ होइन बच्चाको लागि त्यसले गरी चाहिँ अब यहाँ चाहिँ मलाई यो कुच्चीको यस्तो कस्तो मन परिरहेको छ कि त्यो हेयर ब्यान्ड होइन अब म हेयर ब्यान्ड चाहिँ एकचोटि लगाउँछु ल कोही भाबी ताको हेयर ब्यान्ड लगाउँछु नि त म ल हेरौँ ल कस्तो देख्छ यो हेयर ब्यान्डले मलाई कस्तो देख्छ हेरौँ ल कस्तो देख्छ भन्नु ल सबैजनाले राम्रो देख्यो अब म यहाँको चाहिँ कहाँ जान्छु भने क्लास 1 मा जान्छु म चाहिँ अब क्लास 1 मा आइसकेँ होइन अघि त्यहाँ क्लास 2 बाट म क्लास 1 मा आइसकेको छु अनि त्यसपछि अब मैले यो हेर्नु यो हेयरब्यान्ड पनि लगाएको छु क्रिसमस मलाई बच्चालाई भन्दा पनि मलाई क्रिसमस धेरै लागिरहेछ अब चाहिँ म तपाईँहरूलाई हाम्रो क्लास 1 मा कस्ता कस्ता केटाकेटी छन् भाइ बहिनी छन् देखाउँछ है सबैजनालाई हाम्रो समानता म्याम यिनीहरू चाहिँ हुन् हाम्रो क्लास 2 का साना साना नानी बाबुहरू है आज मलाई कस्तो देखेको छ एकदम राम्ररी देखाएको छु म गाइड होइन अनि त्यसपछि मेरी क्रिसमस एभ्रिवान ल अनि त्यसपछि आजको प्रोग्राम हाम्रो राम्रो भयो है आज हाम्रो डान्सहरू भयो हामी नाच्यौँ मऱ्यौँ अनि त्यसपछि आज मैले चाहिँ लगाएर मात्रै हिँडिरहेको छु केटाकेटी भन्दा पनि म धेरै एक्साइटेड छु क्रिसमसमा चाहिँ होइन ल यो चाहिँ हुन हाम्रा म्यामलाई आई लभ यु भन्दै आई लभ यु टु सबैजनाले